यहाँ सम्पूर्णलाई पुनः स्वागत छ विधान समूहको तर्फबाट। र अहिले हामी आइपुगिसकेका छौँ पिण्डेश्वर चौरीमा। हजुर, यहाँलाई थाहा नै छ पिण्डेश्वर चौरीको बारेमा, र आज फेस्टिभल कप नाइन अ साइड फुटबल टुर्नामेन्ट 2068 लिएर आइपुगिसकेका छौँ। र यो खेलको टुर्नामेन्टको आयोजना गर्नुभएको छ युथ जेनेरेसन क्लब धरान तिनले। हजुर, से नो टु ड्रग्स भन्दै यो खेल आरम्भ भएको छ। र आजको पहिलो दिनको खेल युनिक क्लब धरान तिन र बारुला फुटबल क्लब धरान 10 बिच भइरहेको छ। र हामी अहिले मध्यान्तर पछिको खेल हेरिरहेका छौँ। दुवै टिम एकदमै जोसको साथ खेलिरहेको छ। र यहाँहरूलाई खेलको स्थिति भन्नुपर्दा, अहिले दुवै टिमले एक एक गोल गरिरहेका छन्। दुवैजना पुनः फेरि अर्को गोल थप्ने प्रयास गरिरहेका छन्। हजुर, यहाँहरू सम्पूर्ण हुनुहुन्छ अहिले पिण्डेश्वर चौरीमा फेस्टिभल कप नन साइड फुटबल टुर्नामेन्ट 2068 जसको आयोजना गर्नुभएको छ युथ जेनेरेसन क्लब धरान तिनले। र यस क्लबले गरेको यस फुटबल टुर्नामेन्टमा धरानभरिका 17 टिमहरूले सहभागी जनाउनु भएको छ। र आजको पहिलो खेल यहाँहरूले हेरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ नेपालको झन्डालाई फरफरिरहेको छ। नेपाली झन्डा राष्ट्र र राष्ट्रियता बिना कुनै पनि काम अधुरो रहनेछ। र यहाँ सम्पूर्ण धरानभरिका खेलकुद विशेष गरी फुटबल प्रेमीहरू हेरिरहनु भएको छ आजको खेललाई। हजुर, फेरि पनि हामी आउनेछौँ अर्को भिडियो क्लिप लिएर। तपाईँसम्मको लागि विदा दिनुहोस् विधरानीको लागि धरान एडमिन पिण्डेश्वर चौरबाट।